हेलो र नमस्ते एभ्रीवान, म प्रतिमा. सो नेपाल टेलिकमले भर्खरै मात्रै आफ्नो eSIM सेवा सुचारु गरेको छ, विच मिन्स तपाईँले युएसबाट मगाएको आइफोन 14 सिरिज अथवा कम्प्याटेबल जुनसुकै पनि फोन, ट्याब्लेट, स्मार्ट वाच अर इभन ल्यापटप्समा eSIM चलाउन सक्नुहुन्छ. यो भिडियोमा चाहिँ म eSIM भनेको के हो, यसको फाइदाहरू के कस्तो छ र नेपालमा eSIM कसरी लिने जस्तो सबै कुराहरू डिस्कस गर्नेछु. त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला. तर त्योभन्दा अगाडि चाहिँ हामीले चलाउँदै आएको फिजिकल सिम कार्डको बारेमा ब्रिफली रिक्याप गरिहाल्छु है त. सिम यानि कि सब्सक्राइबर आइडेन्टिटी मोड्युल चाहिँ एउटा सिम्पल फिजिकल प्लास्टिक कार्ड हो, जसले हामीलाई कुनै एउटा टेलिकम अपरेटर जस्तै एनटिसी, एनसेल अर स्मार्टको नेटवर्कमा कनेक्ट गरिदिन्छ. र ओभर द इयर्स यसको फिजिकल साइज चाहिँ घट्दै गएको छ. फुल साइज सिम भन्ने फर्स्ट जेनेरेसनको सिम कार्ड चाहिँ एउटा क्रेडिट कार्ड जत्रो थियो भने त्यसपछि आएको मिनी सिम वाज मच मच स्मलर. र आई थिङ्क मेरो जस्तै तपाईँहरूको पनि फर्स्ट सिम चाहिँ एउटा मिनी सिम थियो होला. त्यसपछि आयो माइक्रो सिम जुन चाहिँ झनै सानो थियो र फाइनली वी ह्याभ द न्यानो सिम विच इज द स्मलेस्ट सिम येट. अब eSIM ओर इम्बेडेड सिम भने चाहिँ नर्मल सिमभन्दा एकदमै डिफ्रेन्ट छ, किनभने यस्तो सिम चाहिँ चिपसेट मार्फत तपाईँको फोन ओर भनौँ कि कुनै पनि डिभाइसको मदरबोर्डमा अलरेडी सोल्डर नै भएर आउँछ. भन्नुको मतलब चाहिँ यसलाई हामीले नर्मल सिमलाई जस्तो झिक्ने अनि राख्ने गर्न मिल्दैन. तर यस्तो डिजिटल अथवा भर्चुअल सिमले तपाईँको रेगुलर सिमको सबै काम भने चाहिँ गर्न सक्छ. यसको लागि तपाईँले आफ्नो नेटवर्क सर्भिस प्रोभाइडरबाट डिरेक्टली एउटा eSIM प्रोफाइल डाउनलोड गरे पुग्छ एन्ड यु आर गुड टु गो, किनभने eSIMमा हुने सबै इन्फर्मेसन इज रिराइटेबल. हाम्रो हार्ड ड्राइभ जस्तै कपी अथवा डिलिट गर्न मिल्छ. त्यति मात्र नभई तपाईँले एउटै फोनमा मल्टिपल eSIM प्रोफाइल पनि राख्न सक्नुहुन्छ र एज रिक्वायर्ड यु क्यान स्विच बिट्विन फोन नम्बर्स ओर अपरेटर्स. फर इक्जाम्पल, लेट्स से कि तपाईँको फोनमा मल्टिपल टेलिकम अपरेटर्सको eSIM इन्स्टल छ अनि तपाईँ चाहिँ यस्तो लोकेसनमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँको मेन सिमको नेटवर्क चाहिँ देखाइरहेको छैन. सो त्यस्तो बेलामा चाहिँ यु क्यान इजिली स्विच टु अनदर सर्भिस प्रोभाइडर जसको कनेक्सन चाहिँ त्यहाँ अभाइलेबल छ. eSIMको अर्को एडभान्टेज भनेको चाहिँ डिभाइस सिक्योरिटी पनि हो. केही गरी तपाईँको फिजिकल सिमवाला फोन चोरी भएको केसमा चाहिँ दे क्यान सिम्पली थ्रो आउट द सिम कार्ड, जसले गर्दाखेरि चाहिँ त्यो फोनलाई रिमोटली ट्र्याक गर्न गाह्रो पर्छ. अथवा तपाईँको सिम अर्को फोनमा ट्रान्सफर गरेर दे क्यान ह्याक इन्टु यर ब्याङ्किङ अकाउन्ट्स ओर सोसियल मिडिया एप्स एज वेल. तर मैले अघि नै भने चाहिँ eSIMलाई चाहिँ त्यसरी रिप्लेस गर्नै नमिल्ने भएको हुँदाखेरि तपाईँको फोन हराउँदा पनि इट विल बी अ लट इजियर टु ट्र्याक एन्ड सिक्योर इट एज वेल. यसै गरी थ्याङ्क्स टु eSIM तपाईँले आफ्नो सिङ्गल सिम मात्रै सपोर्ट गर्ने फोनमा पनि डुअल सिम समेत इन्जोय गर्न सक्नुहुन्छ. उदाहरणको लागि लेट्स टेक आइफोन फर इक्जाम्पल. नेपालमा अफिसियली आउने आइफोन्समा चाहिँ जस्ट एउटा न्यानो सिम मात्रै लाग्छ, तर अब नेपाल टेलिकममा eSIM चल्ने भएपछि यु क्यान फाइनली इन्जोय टु सिम कार्ड्स अन यर आइफोन, एउटा चाहिँ विथ न्यानो सिम र अर्को चाहिँ eSIM. अनि साँच्चै म चाहिँ अस्ति एनटिसीको अफिसमा eSIM लिन जाँदाखेरि चाहिँ धेरैजनाहरू चाहिँ सबै फोनमा eSIM सपोर्ट हुन्छ भनेर भ्रममा हुनुहुँदो रहेछ. सो eSIM कुन कुन फोनमा सपोर्ट हुन्छ त? सिम्पल भाषामा बुझाउँदाखेरि प्राय जस्तो फ्ल्यागसिप फोनसँग मात्रै eSIM सपोर्ट हुन्छ. प्राय मिड रेन्ज र बजेट स्मार्टफोनमा चाहिँ र फिचर फोनमा यो eSIM सपोर्ट चाहिँ हुने गर्दैन. नेपाल टेलिकमको अनुसार तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुने फोन्स आर कम्प्याटेबल विथ eSIM, बट हामीले यसमा नभएको फोनसँग पनि eSIM चलाइराखेका छौँ. सो मेरो फोन यो लिस्टमा छैन भन्दैमा हार चाहिँ नमान्नेहालोस्. आफ्नो फोनमा eSIM चल्छ कि चल्दैन भनेर थाहा पाउनको लागि चाहिँ यु क्यान जस्ट डायल *#06# अनि इफ IMEI नम्बरसँग चाहिँ इट सोज EID अथवा इम्बेडेड आइडेन्टिफिकेसन डकुमेन्ट नम्बर, त्यसको मतलब चाहिँ तपाईँको फोनमा eSIM चल्छ. ओके, अब कुरा गरौँ एनटिसीको eSIM कसरी लिने भनेर. नेपाल टेलिकमले गत भाद्र 31 अर सेप्टेम्बर 16 मात्र eSIM डिस्ट्रिब्युट गर्न सुरु गरेको थियो र फर्स्ट दिनमा चाहिँ काठमाडौँको सुन्धारा काउन्टरबाट जम्मा 50 eSIM बाँडिएको थियो. तर अहिले भने तपाईँले सुन्धारा बाहेक चाबेल, छाउनी अनि गङ्गबु, नक्साल, ठिमी, भक्तपुर र पुल्चोक गरी टोटल 8 एनटिसी ब्रान्च अफिसबाट eSIM लिन सक्नुहुन्छ. एन्ड वी होप कि यो सर्भिस चाहिँ सक्दो चाँडै नेपालको अरू रिजन्समा पनि पुग्छ होला. हामीले बुझेअनुसार अहिले अलमोस्ट सबै काउन्टरमा eSIM लिनको लागि कस्टमरहरूको घुइँचो नै रहेको छ अनि धेरै भिडभाड भएको बेला दे आर इभन सेन्डिङ पिपल ब्याक. सो आई विल सजेस्ट कि आफ्नो टाइम मिल्ने गरी पहिले नै कन्ट्याक्ट गरेर मात्रै eSIM लिन जानुहोला.
The good news is tapaiko existing prepaid ya postpaid plan lai NTC le free ma nai eSIM ma upgrade garirakheko cha. For now, tapailai naya number wala eSIM chahiyeko cha bhane that is possible too. Tara aile ko lagi bhane yo service postpaid plan ko lagi matra available cha ra we can expect prepaid ma pani chare aauchha hola bhanera. Anyway, line ma kurnu parne bahek Nepal Telecom bata eSIM lena chha, it's pretty easy. Euta simple form bharera aafno citizenship ko photocopy submit gare pachi NTC ko representative will activate eSIM on your phone in just like 3 to 5 minutes. यस सँगे तपाईले एउटा प्रिन्ट आउट पनि पाउन सक्नुहुन्छ जसमा चाहिँ तपाईको eSIM प्रोफाइल वाला QR कोड र एक्टिभेसन कोड रहेको हुन्छ यो चाहिँ eSIM को डेटा एउटा फोनबाट अर्कोमा ट्रान्सफर गर्नको लागि हो पछि गएर आफैले eSIM पुरानो फोनबाट नयाँ फोनमा ट्रान्सफर गर्न पर्यो भने चाहिँ इट्स प्रिटी इजी त्यसको लागि तपाईले सुरुमा त eSIM अलरेडी एक्टिभ भएको फोनबाट रिमूभ गर्नुपर्ने हुन्छ र यो अप्सन चाहिँ फोनको SIM कार्ड म्यानेजर र नेटवर्क सिलेक्सन भन्ने सेटिङ्स भित्र हुन्छ त्यसपछि नयाँ फोनको सेटिङ्स भित्र एड क्यारियर प्लान अथवा एड मोबाइल प्लान भन्ने अप्सनमा गए यु क्यान जस्ट स्क्यान द क्युआर कोड अनि तपाईको eSIM डेटा चाहिँ एकै छिनमा ट्रान्सफर हुन्छ यो सबै स्टेप्सको लागि चाहिँ तपाईको दुबै फोनहरुमा चाहिँ इन्टरनेट कनेक्सन वाईफाई अथवा मोबाइल डेटा चाहिँ अन हुनुपर्छ है ओके समग्रमा भन्नु पर्दा नेपालमा फाइनली eSIM आउनु भनेको चाहिँ एकदमै नै राम्रो कुरा हो आई थिंक इट्स अ ग्रेट प्रो कन्ज्युमर मुभ जसले तपाईलाई एउटा क्यारियरको सर्भिसेस लिएर झनै सजिलो बनाउँछ बट आई होप कि NTC इम्प्रुभ्स दिस सर्भिस सुरुमा त NTC ले QR कोडलाई पेपर प्रिन्ट आउटमा भन्दा पनि डिजिटली प्रोभाइड गरेको भए इट वुड हैव बीन इजियर अनि मोर सिक्योर पनि त्यति मात्र नभएर आफ्नो फिजिकल SIM लाई eSIM मा अपग्रेड गर्न नेपाल टेलिकमको अफिस ताई राख्नु भन्दा पनि यो सर्भिस अनलाइन नै लिन मिलेको भए चाहिँ इट वुड हैव बीन मच मच सिम्पलर इन्डियाको जियो मा अनलाइनबाट गर्न मिल्छ सो यहाँ पनि NTC को यो सर्भिस चाहिँ अनलाइनबाट लिन मिल्ने भएको भए अझै राम्रो हुन्थ्यो अनि ए साची मैले अघि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ भन्ने छुटाएछु एउटा eSIM चिपमा तपाईले एउटा नेटवर्क क्यारियर मात्र कन्फिगर गर्न सक्नुहुन्छ एउटा क्यारियरको मल्टिपल फोन नम्बर्स यानि कि SIM प्रोफाइल्स भने एड गर्न त मिल्यो तर फेरि एट अ टाइम एउटा मात्रै SIM एक्टिभेट हुन्छ सो अर्को फोन नम्बर चलाउन पुरानोलाई डिएक्टिभेट गरेर मात्रै चलाउन मिल्छ र यो इश्यूलाई सोल्भ गर्नको लागि आइफोन 13 सिरीज देखि एप्पलले डुअल eSIM कम्प्याटिबिलिटी ल्याउनको लागि चाहिँ दुई वटा eSIM चिप राख्ने गरेको छ सो एनसेल को पनि eSIM आयो भने एउटा eSIM मा एनसेल को राख्न मिल्छ भने अर्को eSIM मा NTC को तर एन्ड्रोइड फोन्समा भने डुअल eSIM सपोर्ट अझै पनि छैन बट द्याट इज अबाउट टु चेन्ज सुन किनभने एन्ड्रोइड 13 अपडेटले MEP अर्थात् मल्टिपल इनेबल्ड प्रोफाइल्स टेक्नोलोजीको प्रयोग गरी सिङ्गल eSIM-मा पनि दुईवटा क्यारियर कन्फिगर गर्न मिल्छ विथ मल्टिपल SIM प्रोफाइल्स गुगलको यस्तो टेक्नोलोजीले गर्दाखेरि चाहिँ म्यानुफ्याक्चर कस्ट रिड्युस हुनुको साथसाथै इट अल्सो इनेबल्स ओल्डर फोन्स टु गेट डुअल eSIM सपोर्ट बिना कुनै हार्डवेयर अपग्रेड ओर एनिथिङ लाइक द्याट सो गाइज आजको यो eSIM को भिडियोको लागि चाहिँ यति नै आई होप कि यो भिडियो तपाईँहरूको लागि इन्फर्मेसनल भयो होला तपाईँलाई यो भिडियो मन पर्यो भने चाहिँ तल लाइक बटन थिच्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् धन्यवाद